तत्काल आगो छ नि तिम्रो मायाले दियो मलाई पिर, तिम्रो मायाले दियो पिर, होइन तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो त म गएको छैन अरे। बडो प्रचलित छ नि अहिले त्यो, कुनै कुनै पार्टीलाई त उधुमै भएको छ। मलाई पनि अलिक भोक लागोहरू पनि साथीहरू थिएँ, त्यहाँ चिउरा खाउँ भन्ने कुरा भयो, यसो चिउरा खायो, कसले फेरि फोटो खिचेर हालिदिएछ फेसबुक। त्यसपछि विरोधीहरू चम्किएर फोका चिउरा खाएको देखायो, कस्तो खान्छ लुकी लुकी, कस्तो खान्छ, सुनका चिउरा खान्छ होला, यहाँ धानका चिउरा खाएको देखायो, उधुम गरे। के भयो क्या विरोधी, सुनका खाँदैन भने पनि साथीका त पक्कै खान्छ नि, राम्री हुनु छ भने तपाईँहरू के लाउनुहुन्छ नि, राम्री हुनै छैन भने छोडिदिनुहोस्, यसै जे छ सधैँ छ। महासचिव कमरेड शङ्कर पोखरेललाई म कार्यक्रममा हार्दिक स्वागत गरेको छु। आसन ग्रहण गरौँ। एकपल्ट महासचिव कमरेडलाई स्वागत गर्दै ताली बजाउँ है सबैलाई। मेरो नाम बलबहादुर राखे भए पनि हुन्थ्यो, म बलबहादुर भइहाल्थेँ त नाम राख्दैमा, नामले बलबहादुर हुन्थे, कामले चाहिँ हुँदैनथे। कसैको नाम धनबहादुर हुनसक्छ, धनी हुन्छ त ऊ, धनबहादुरै हुन्छ, गरिब हुन्छ ऊ, गरिब हुनसक्छ, जुन फाटोवादी छ उसको नाम एकीकृत, जो प्रतिगामी प्रतिक्रियावादीको पुच्छर छ उसले समाजवादी। हामी हिँड्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ, हामी चुनाव लड्न सक्छौँ, हामी मजाले जित्न सक्छौँ। एउटा मात्रै पखेटो लिएर न समाज उड्छ न चरो उड्छ, एउटा मात्रै पखेटो लिएर चरो उड्छ, एउटा मात्रै पखेटो भएको प्लेन देख्नुभएको छ, त्यो निर्जीव प्लेन त एउटा मात्रै पखेटो भएको हुँदैन, दुइटै पखेटा हुन्छ, किन ब्यालेन्सका लागि दुइटा पखेटा चाहिन्छ। पुरै धान पाकेको बेला पो छ त मङ्सिर लागेको छ, धान काट्ने, बिटा बाँध्ने, फलोमा लाने, कुन्यौँ थुपार्ने, यस्तो बेला पो छ त, धान माड्ने, बोरामा थन्क्याउने, यस्तो बेला छ सिजन। त्यसकारण अहिले म यहाँहरूसँग बिदा हुन चाहन्छु, तपाईँहरू सबैको भलो होस्, म चाहिँ उता खेततिर लागेँ। हामी एक्लै हुँदैन है, एक्लै एमाले बलियो छ सिद्ध्याउँछ हामीलाई भनेर सुन्नुभएको होला नि, पाँचैजना मिलेर जानुपर्छ, होइन भनेदेखि त सकिँदैन। सबै मिलेर आउँदाखेरि पनि हामी कराकुरुक मराकमुरुक पारेरै छोड्छ, यसमा मलाई थाहा छ, उहिलेदेखि पार्टी नेताहरूले बत्ती बाल्ने कुरामा झमेला गरेर हैरान, आज पनि मलाई राखिदिनु भएको रहेछ बत्ती बाल्ने, बाल्दिएँ मैले। तपाईँहरू सधैँ बालिआउनु भएको छ, बल्ल पाएको आफूले, तपाईँहरू त घरमा बालेको बालै गर्नुहुन्छ नि बिहानै गरेर, राम्रो त न घर आँच आउँछ न कहीँ धन तपाईँहरूले दिनुभयो र बाल्यो, छोराछोरी पनि एकछिन चुपलाग भन्दा मान्ला अलिक बुझ्ने भयो भइसकेको छ भने, त्यो भैँसीले कहाँ मान्छ र, एकछिन चुप लाग्न धेरै नकराए क्या, अलिक पछि आएर म एउटा काम छ, कमिटीको मिटिङ छ, त्यहाँबाट फर्किन्छु भन्दा, 33% पार्लियामेन्टमा महिलाको उपस्थिति छ, जो विकसित देशहरूले हामीसँग धाप नलगाए हुन्छ। अब महिला देख्ने बित्तिकै चाहिँ पुरुष भागिहाल्नुपर्ने त्यस्तो पनि हुन भएन, महिला छ महिला आयो त्यस कारण अब पुरुष चाहिँ अलिकति यस्तो डिलमा बसिराखेको छ, पुग्लुको उता धकेलिदियो, आफू बसो गर्ने पनि अलिक जितिन्न है कमरेड, जितिन्न, चुनाव चाहिँ जितिन्न है, गाह्रो छ क्या, गाह्रो छ, जित्छु भनेर मात्रै हुन्छ, जितिन्न भन्ने, गठबन्धनसँग लड्न गाह्रो छ भन्नु, गाह्रो केही पनि छैन। यिनीहरू नेकपा एमालेलाई धारे हात लगाएर सराप्नेर एमालेका विरुद्ध भ्रम फिजाउने, हामीले देखेका छैनौँ पतन कसरी हुन्छ, यो पनि पतन होइन भने केलाई पतन भन्छौँ हामी। एउटा दल भन्नेका एकजना थिए, ती एकजनाले छोड्यौँ भनेको थिए, फेरि होइन हाम्रो समर्थन छ भनेर, त्यो एउटा सिट हारिएला कि भन्ने, हार्नु त निश्चितै छ त्यो एउटा सिट, हामीले कानमा बोकेर लगेर राखिदिएको त्यो सांसदको पोस्ट, अब कहाँबाट चाहिँ फेरि आउँछ भनेको। अहिले म यहाँबाट उठेर, म तराई जान नसकेको हुनाले तराईबाट
धेरै गाडी चढेर मान्छेहरु आउनु भएको छ जनप्रतिनिधिहरु विभिन्न पार्टीका कार्यकर्ताहरु विभिन्न पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरु एमालेमा प्रवेश गर्न आउँदै हुनुहुन्छ त्यहाँ म त्यो कार्यक्रममा यसपछि जान्छु त्यसकारण हाम्रो साथीहरुले दुई जना आउटडेटेड भएका म्याद गुज्रिएका औषधिहरु खाएर पेट गडबड गर्नु स्वास्थ्य बिगार्नु हुँदैन गाउनेहरूले कति सिक्नुपर्छ बजाउनेहरूले कति सिक्नुपर्छ मैले सिक्नुपर्छ बजाउँदै बजाउँदिनँ गाउँदै गाउँदिनँ अहिले अहिले तत्काल आएको छ नि तिम्रो मायाले दियो मलाई तिम्रो मायाले दियो पिर होइन तिम्रो मायाले मलाई पिर दियो तिम्रो मायाले मलाई पिर दियो त म गएको छैन अहिले बडो प्रचलित छ नि अहिले त्यो कुनै कुनै पार्टीलाई त उधुमै भएको छ यदि तपाईँले गाउनु छैन भने सिक्न परेन दुःख गर्न परेन बजाउनु छैन भने सिक्न परेन दुःख गर्न परेन मोहन वैद्यजीको इन्टरभ्यूको यसो मैले शीर्षक मात्रै हेरेको थिएँ स्थानीय निकायको निर्वाचन स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने उहाँहरूको पार्टीले किन बहिष्कार गर्ने भन्दा उहाँहरूको कतै पनि जित्ने स्थिति छैन त्यो पार्टीसँग मिलेन भने एमाले समाप्त हुन्छ अरे एउटा बुद्धिजीवीले लेखेछ कम्युनिस्ट मिलेनन् भने समाप्त हुन्छ मिल्ने कि समाप्त हुने मोहन वैद्यजीलाई भने कि कम्युनिस्ट पार्टीलाई भने अहिले देशमा दुई खाले राजनीतिक शक्ति छन् यो कम्युनिस्ट एकता भनेर गीत गाउने कोही कोही के गरेर गीत गाउने कोही के भन्ने यो बेकारको तमासा हो आठ दल भएर लडुन् कि सात दल भएर लडुन् कि अरू दल पनि खोजेर दस पन्ध्र दल हुन् कि भोटमा केही फरक पर्दैन अध्यक्ष महोदय मञ्चमा आसीन महिला नेत्रीहरू र मञ्च अगाडि रहनुभएका महिला नेत्री जनप्रतिनिधि र महिला आन्दोलनका हस्ती सबै दिदीबहिनीहरू र यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र अरू साथीहरूसँग आज तपाईँहरूले यो ओरिएन्टेसन प्रोग्राम प्रशिक्षण कार्यक्रम र बैठकको आयोजना गर्नुभएको छ र यो यस्तो बेला आयोजना गर्नुभएको छ जति बेला देशलाई ठुलो सन्देश पनि दिने शक्ति सन्तुलनको स्थिति पनि बताउने आगामी दिनका लागि थुप्रै कुराहरूको निर्णय पनि गर्ने स्थानीय तहको निर्वाचन
दुई महिना भित्रै अथवा आज चैत्र एक गते भयो वैशाख तीस गते नै दुई महिना भित्रै निर्वाचन हुन लागिरहेको छ। त्यस निर्वाचनले मैले अघि भने जस्तै एउटा सन्देश दिनेछ, कुन पार्टीको हैसियत के छ, कुन पार्टीप्रति जनताको विश्वास कस्तो छ, समर्थन कस्तो छ, यी सबै कुरा र यसले आगामी दिनमा राष्ट्रिय सभा निर्वाचन लगायतका कतिपय पक्षहरू र स्थानीय तहहरू मार्फत देश विकास गर्ने कुरा, स्थानीय तहहरू जागरणका अभियन्ता पनि हुन्, देश विकासका जगहरू आधारहरू पनि हुन्, त्यहाँबाट हामी नेतृत्व निर्माणदेखि विकासदेखि स्वच्छता र सुशासनदेखि समावेशिता र सहभागितादेखि यी सबै पक्षहरूको आधार तयार गर्दछौँ। ती सबै कुराहरूको एउटा निर्माण का लागि प्रस्थान बिन्दुको रूपमा पनि हामी त्यसलाई हेर्छौँ। तसर्थ यो अत्यन्तै महत्त्वपूर्ण समयमा तपाईँहरूको यो बैठक र यो ओरिएन्टेसन कार्यक्रम आयोजना भएको छ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु, आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु अनि म सङ्घको केन्द्रीय कमिटीलाई र यो कार्यक्रम अत्यन्तै सफलतापूर्वक सम्पन्न हुन सकोस् धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। यो कार्यक्रम त सफल हुने नै छ, सफल भइ नै सक्यो। तपाईँहरूको यो सहभागिता, यो उत्साह र तपाईँहरूले यहाँ जे प्रस्तुति गर्नुभएको छ, जुन विषयहरूको चित्र प्रस्तुत गर्नुभएको छ र जताको सङ्केत गर्नुभएको छ, ती कुराहरूले जुन अठोट व्यक्त गर्नुभएको छ, ती कुराहरूले यसलाई सफल बनाइ नै सकेको छ। त्यसकारण म तपाईँहरूलाई बधाई पनि भन्न चाहन्छु, शुभकामना सँगसँगै र धन्यवाद सँगसँगै धेरै धेरै शुभकामना आगामी दिनमा तपाईँहरूको सफलताको लागि, तपाईँहरूको संस्थाको, तपाईँहरूको अभियानको, तपाईँहरूको आन्दोलनको सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। अखिल नेपाल महिला सङ्घ एउटा नेपालको सामाजिक परिवर्तनको सन्दर्भमा असाधारण योगदान गरेको र असाधारण योगदान गर्ने क्षमता भएको सङ्गठन हो। यस सङ्गठनले जति बेला पार्टी प्रतिबन्धित रह्यो त्यस्तो अवस्थामा विधिवत स्थापनाबाट अगाडि बढेको थियो। त्यसभन्दा अगाडिका आन्दोलनका कुराहरू महिला सङ्गठनको हिसाबले भन्दा पनि राजनीतिक आन्दोलनको हिसाबमा महिला सहभागिताको रूपमा नै थियो। तर हाम्रो देशमा 8 साल फागुन सायद 17 गते जस्तो लाग्छ मलाई, 24 गते चाहिँ मैले स्थापना गरेको दिनको कुरा गरेको हो। स्थापना मार्च 8 होइन, तपाईँहरूले मार्च 8 मान्नुहोस्, तपाईँहरूले मानेको भए त्यही गर्नु। ए पछिको 37 अच्छा त्यसैलाई मानौँ, फागुन 24 गते 8 साल फागुन 24 गते स्थापना र त्यो त्यसले एकातिर त्यो तथाकथित
भन्दा हुन्छ त्यो लोकतान्त्रिक प्रणाली, जसले जनताको प्रगतिशील शक्तिलाई प्रतिबन्धित गर्छ, अग्रगामी चेतनाको संवाहक शक्तिलाई प्रतिबन्धित गर्छ, त्यस्तो लोकतन्त्र राणा शासन ढालेपछि पनि आएको थियो र काङ्ग्रेसको शासनकालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको थियो 8 सालमा, तपाईँहरूलाई थाहा छ। 8 सालमा प्रतिबन्ध मागमै लागेपछि तुरुन्तै फागुनबाटै युवा, विद्यार्थी, महिला, किसान आदि जनवर्गीय सङ्गठनहरूको स्थापना भएको थियो। त्यस मार्फत पार्टीले काम गर्न थालेको थियो र त्यसमध्ये अखिल नेपाल महिला सङ्घ एउटा सशक्त प्रभावकारी सङ्गठनको रूपमा स्थापना गर्न लागि बढेको थियो। तर त्यो त्यसरी अगाडि जान सकेन, एउटा सामाजिक चेतनाको स्तरको कारणले पनि अगाडि जान सकेन, अर्को दमनको कारणले पनि अगाडि जान सकेन। दमनको मात्रै कारणले पनि होइन, यसै त दमनमा स्वाभाविक रूपमा आन्दोलन दमनको कारणले पछाडि पर्दैन, होइन पछाडि पर्छ नै, सामाजिक परिवर्तनको अग्रगमनको गति अवरुद्ध हुन्छ नै तानाशाहीले, त्यसै कारण त हामी तानाशाहीको विरोध गर्छौँ। तानाशाहीले अखिल नेपाल महिला सङ्घलाई कमजोर पार, तर दमनले मात्रै चाहिँ होइन रहेछ, त्यो सामाजिक चेतनाको पनि कुरो, सङ्कल्पको पनि कुरो रहेछ भन्ने कुरा फेरि 37 साल फागुन 17 गतेको पुनर्गठनबाट, त्यस बेला पनि निरङ्कुश राजतन्त्र थियो, निर्दलीय तानाशाही पञ्चायत नामको व्यवस्था थियो, चर्को दमन थियो, सङ्घ संस्था केही खोल्न पाइँदैन थियो, महिला सङ्गठन होस् या अरू सङ्गठनहरू त्यस्ता खोल्न पाइँदैन थिए। त्यस्तो अवस्थामा त्यो एक ढङ्गले भन्ने हो भने राणा शासनभन्दा अलिकति मात्रै, थोरै मात्रै फरक उही जहानिया, उही एकतन्त्रीय, उही सामन्ती राजतन्त्रात्मक निरङ्कुश शासन थियो, दमनकारी शासन थियो, जनविरोधी शासन थियो, त्यस्तैमा पुनर्स्थापित भएको थियो। र अहिलेको सङ्गठन वास्तवमा भन्ने हो भने त्यही पुनर्स्थापित सङ्गठन हो। अगाडिको सङ्गठन त 8 सालको सङ्गठन गठन गर्ने साथीहरू उहाँहरू कता कता पुग्नुभएको थियो र पुनर्गठित गरेर यस सङ्गठनलाई अगाडि बढाइएको थियो र यसले त्यस यता धेरै महत्त्वपूर्ण काम गरेको छ, खास गरी 44 आन्दोलन र त्यसभन्दा पछिका दिनहरूमा यसले आफ्नो भूमिकालाई प्रभावकारी बनाएको छ। र हामी सबैलाई थाहा छ अखिल नेपाल महिला सङ्घकै तत्त्वावधानमा, यसकै नेतृहरूको अगुवाईमा नेकपा एमालेको राष्ट्रिय परिषदको दोस्रो बैठक 52 सालमा जनकपुरमा जुन आयोजना भएको थियो त्यस बैठकमा, राष्ट्रिय परिषदको बैठकमा सहभागी रहेका महिला साथीहरूको हस्ताक्षर सङ्कलन गरेर अहिलेका सम्माननीय राष्ट्रपतिजीको अगुवाईमा एउटा अभियान चलाइएको थियो र परिषदको बैठकमा नै त्यस अभियानको निष्कर्ष प्रस्तुत गरिएको थियो र कम्तीमा पनि 20% कानुनमै व्यवस्था गरेर 5 प्रतिनिधिमध्ये 1 प्रतिनिधि अनिवार्य रूपमा महिला हुनुपर्ने व्यवस्था गर्नुपर्दछ भन्ने कुरा अगाडि सारिएको थियो, त्यो परिषदले पास गरेको थियो, त्यसलाई ल्याएर संसदमा अगाडि बढाइएको थियो, त्यो पछि कानुनमा त्यसलाई व्यवस्था गरियो र 5 वडाका जनप्रतिनिधिहरूमध्ये 1 चाहिँ अनिवार्य रूपमा महिला हुनुपर्ने, त्योभन्दा धेरै पनि हुनसक्ने तर 1 कम्तीमा महिला हुनुपर्ने, यसरी हामीले 47 संविधानमा अत्यन्तै कन्जर्भेटिभ पछौटे प्रवृत्ति भएका, पछाडि परेको विचार भएका शक्तिहरूसँग मिलेर काम गर्नु परेको थियो र त्यस बेला हाम्रो संविधान निर्माणमा सहभागिता र हैसियत कमजोर थियो। यहाँहरूलाई थाहा छ सरकार बनाउँदा पनि 11 सदस्यीय सरकार बनाउँदा हाम्रो पार्टीको 1 थियो, संविधान निर्माण गर्दाखेरि पनि हाम्रो पार्टीको 1 थियो, वाममोर्चाबाट 3 भने पनि वाममोर्चा हाम्रै अनुसार त चल्दैन थियो,
वाम मोर्चा का तीनजना संविधान निर्माण में भी थे होला, वाम मोर्चा का तीनजना सरकार में भी थे होला, तर हाम्रो पार्टी को भन्ने हो भने जुन पार्टी वैचारिक हिसाब से एडवांस थियो त्यो पार्टी को एकजना मात्र अहिले भन्नु पर्दाखेरि यथार्थ के हो भने त्यो हामीले पठाएको एकजना त्यतिबेर पठाइहाल्यो, तर हामीले पठाएको मन्त्रीको भूमिका कुनै काम लाग्दो थिएन, प्रभावकारी छँदै थिएन। मन्त्री हुने र अन्तरिम काल एक वर्ष गुजार्ने बाहेक उल्लेखनीय काम के पनि भएन, र दक्षिणपक्षी शक्तिहरूसँग मिलेर कर्मचारीहरू दमन गर्न सहमत हुने खालका सम्झौताहरू जस्ता कुराहरू गरिदिने खालका कामहरू भए। यो होस् त्यहाँ हाम्रो पार्टीको तर्फबाट भूमिका खेलिएको आवाज उठाइएकै हुनाले कमसेकम महिला सहभागिताको प्रश्न 47 सालको संविधानमा महिला सहभागिताको प्रश्न अनिवार्य रूपमा महिला सहभागिता हुनुपर्छ भन्ने प्रश्न चर्को गरी उठाइयो र कमसेकम 5% भए पनि महिला उम्मेदवारी हुनुपर्दछ भन्ने कुरा 47 को संविधानले व्यवस्था गर्यो। हाम्रै पहलमा र हाम्रै नेता साथीहरूबाट पहल गरेर 20% 52 सालमा त्यसलाई पुर्याइयो र 53 सालमा त्यसलाई 20% पुर्याइयो। 54 को निर्वाचनमा त्यसलाई कार्यान्वयन गरियो स्थानीय तहको निर्वाचनमा र जम्मा 2 लाख जनप्रतिनिधि हुनेमा 40,000 कमसेकम महिला जनप्रतिनिधिहरू निर्वाचित भए। निर्वाचित महिला संख्या महिला प्रतिनिधिहरूको संख्या एकैचोटि 40% रह्यो तल्लो तहमा भए पनि, त्यसले एक खालको महिला मनोबल उठ्यो। त्यस अनुभवलाई लिएर पछि 1/3 महिलाको अभियान अहिलेका राष्ट्रपतिजीको नेतृत्वमै अनि मसँगले नै थालो र राष्ट्रिय जागरणको सन्दर्भमा सामाजिक न्याय र समानताको सन्दर्भमा महिला सशक्तिकरणको सम्बन्धमा नीति निर्माणमा महिला सहभागिताको सन्दर्भमा हाम्रो पार्टीले नै अगुवाई गर्यो, हाम्रो अखिल नेपाल महिला सङ्घले नै अगुवाई गर्यो र हाम्रा नीतिहरूले नै देशलाई झकझक्याउने काम गर्यो। म कता कता भन्ने गरेको सुन्छु, जनयुद्धले हामीले चाहिँ 33% पुर्यायौँ भनेर 33%को कुनै कन्सेप्ट जनयुद्धभित्र थिएन। 33%को कन्सेप्ट अखिल नेपाल महिला सङ्घबाट आएको हो अथवा नेकपा एमालेबाट आएको, त्यो त एमालेबाटै त्यो प्रारम्भ हुनु एमालेबाट त स्वाभाविक कुरा थियो र 33% जब 62-63 को आन्दोलनको सहभागिता महिला सहभागिता अत्यन्त सशक्त थियो र त्यसलाई प्रतिबिम्बित गर्दै 63 साल जेठ 16 गते अहिलेका राष्ट्रपति विद्या भण्डारीजीको अगुवाईमा सबै दलका सबै पक्षका महिलाहरूको सहमतिमा हस्ताक्षर गरेर विद्यादेवी भण्डारी प्रस्तावक र अरू 3-4 जना महिलाहरू त्यो सर्वदलीय गर्दाखेरि अरूले चाहिँ अब कङ्ग्रेसले र अरूले चाहिँ महिला दिन सकेका रहन्छन् क्यार कमला पन्त ए कङ्ग्रेसले दिया रहेछ एकजना दिया रहेछ जे होस् हाम्रो त पहलकदमी लिने प्रस्तावक नै हाम्रो विद्यादेवी भण्डारी अनि मसँगका अध्यक्ष नै हुनुहुन्थ्यो, प्रस्तावक उहाँ हुनुहुन्थ्यो र यसरी के भने 33% पुनर्स्थापित संसदबाट जेठ 16 गतेको बैठक कि 15 गतेको बैठक हो 16 गतेको बैठकबाट त्यसलाई पारित गरिएको थियो र कानुनको रूप दिइएको थियो। त्यसपछि 33%
नागरिकताका सवाल, महिला हक अधिकारका सवाल आदि चारवटा प्रमुख मुद्दा त्यसमा उल्लेख गरिएका थिए, जो महिला सशक्तिकरणको सन्दर्भमा तिनको असाधारण र ऐतिहासिक महत्त्व छ, जसले कानुनी हैसियत प्राप्त गर्यो। त्यही चिजलाई पछि संविधान निर्माण गर्दा हामीले ती चिजहरूलाई प्रतिबिम्बित गर्यौँ र त्यसैको सेरोफेरोमा हामीले ती चिजहरू गर्यौँ। जे होस्, मैले यहाँनिर अखिल नेपाल महिला सङ्घ जुन सङ्गठनले आज यहाँ कार्यक्रमको आयोजना गरेको छ, यस्तो अत्यन्त महत्त्वपूर्ण घडीमा आयोजना गरेको छ, र यो सङ्गठन महिला जागरणका लागि, सशक्तिकरणका लागि, सामाजिकीकरणका लागि, नीति निर्माणमा महिलाको सहभागिता अभिवृद्धिका लागि र महिला हकका विविध पक्षहरूलाई समुचित ढङ्गले अगाडि बढाउने सन्दर्भमा समयानुकूल चेतना र व्यवहारिक उपलब्धि साथ अगाडि बढ्ने कामको नेतृत्व गरेको छ। यो चिज उल्लेख गर्न खोजेको हुँ र यसले बताउँछ कि अखिल नेपाल महिला सङ्घको असाधारण योगदान रहेको छ र फेरि पनि रहन सक्छ। यो त्यस्तो सङ्गठन हो जसको यहाँ तपाईँहरू यो केन्द्रीय कमिटीको बैठक आयोजना गर्दै हुनुहुन्छ निर्वाचन अगाडि, त्यस कारण यसको महत्त्वमा मैले प्रकाश पार्न खोजेको हुँ। यो अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई अब यस महत्त्वको बैठकलाई तपाईँहरूले आफ्नो भूमिका कसरी प्रभावकारी बनाउने, एउटा दुईवटा कुरा छ। एउटा महिला सहभागिता अभिवृद्धि गर्ने कुरा, नीति निर्माणको तहमा वा जनप्रतिनिधित्वको तहमा महिला सहभागिता र इन जेनरल सहभागिता मात्रै होइन, नेतृत्व निर्माण र नेतृत्व विकासको सन्दर्भमा महिला एडभान्समेन्ट, महिला विकास, महिलाको उन्नति, यस विषयमा एकातिर तपाईँहरूले सोच्नुपर्नेछ। हामी पनि सोचिरहेका छौँ, त्यो कुरा तपाईँहरूले मात्रै सोच्ने होइन, हामी पनि सोचिरहेका छौँ, सोच्नुपर्दछ। र हामी यस अभियानको, नेकपा एमाले त यस अभियानको अभियन्ता नै हो, यस कामका निम्ति महिला सङ्गठन बनाउनुपर्छ भन्ने पनि कम्युनिस्ट पार्टी हो। 8 सालमा पनि कम्युनिस्ट पार्टीले निर्णय गरेर महिला सङ्घ बनाएको हो, 37 सालमा पनि कम्युनिस्ट पार्टीले निर्णय गरेर नै महिला सङ्घ बनाएको हो। महिलाहरूका माग यस्ता हुनुपर्छ भन्ने कुरा पनि पहिले त महिला नेत्रीहरूलाई पार्टीले बताएर अनि त्यसलाई अभियानको रूपमा, महिला आन्दोलनको रूपमा अगाडि बढाउने काम पनि हुने गरेको हो। त्यसकारण हामीले पार्टी चाहिँ एडभान्स छैन भन्ने ठान्नु हुँदैन, पार्टी स्वाभाविक रूपमा अरूभन्दा एडभान्स हुन्छ। कुन तरिकाले कसरी अगाडि बढ्ने र बढाउने भन्ने कुरा मात्रै हो, पार्टी एडभान्स त हुन्छ, पार्टी एडभान्स नभइकन त यो कुराहरू फेरि कार्यान्वयनमा जान सम्भव पनि हुँदैन। एकातिर तपाईँहरूले यसरी महिला हक अधिकारका प्रश्न, महिला उन्नतिका प्रश्न, विकासका प्रश्न, नेतृत्व निर्माणका प्रश्न, यी कुराहरूमा ध्यान दिनुपर्नेछ भने अर्कातिर सिंहै देशमा राजनीतिक हिसाबले नेकपा एमाले कसरी जित्न सक्छ, एकदमै छोटोमा भन्ने हो भने एमाले कसरी जित्न सक्छ, प्रगतिशील शक्तिले कसरी जित्न सक्छ। कुनै कुनै विद्वानले लेखिदिन्छ कम्युनिस्ट पार्टीहरू मिल्ने कि समाप्त हुने भनेर प्रश्न चिन्ह राखेर तथाकथित बुद्धिजीवीहरू, कोही कोही त्यो कम्युनिस्टको खोलोडिया बुद्धिजीवी पनि हुन्छ, लेखिदिन्छन् र मान्छेलाई निराश बनाइदिन्छन्। मोहन वैद्यजीको इन्टरभ्यूको यसो मैले शीर्षक मात्रै हेरेको थिएँ, स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने उहाँहरूको पार्टीले, किन बहिष्कार गर्ने भन्दा उहाँहरूको कतै पनि जित्ने स्थिति छैन, त्यो पार्टीसँग मिलेन भने एमाले समाप्त हुन्छ अरे, एउटा बुद्धिजीवीले लेखेछ। कम्युनिस्ट मिलेनन् भने समाप्त हुन्छ, मिल्ने कि समाप्त हुने, मोहन वैद्यजीलाई भन्या कि कम्युनिस्ट पार्टीलाई भन्यो, माधव कुमार नेपाल भन्नेको गुटलाई भनेको कि एमालेलाई भनेको,
एमालेलाई भनेको भने यस्ता जिस्क्याउने खालका कुराहरू नगर्न म सबैलाई सुझाव दिन्छु। अनि झन्डै दुई तिहाई पुगेको कम्युनिस्ट पार्टीलाई दुई तिहाईको हैसियतमा रहेको त्यस्तो कम्युनिस्ट पार्टीलाई फुटाउने कम्युनिस्ट हुन्छ? पार्टी फुटाएर एकपछि अर्को चिरा पार्ने, टुक्र्याउने, चोइट्याउने, सरकारलाई भोट नदिएर अर्कातिर भागेर अन्त भोट हाल्ने, भोटै नहाल्ने, पार्टीलाई परे भोट नहाल्ने, प्रतिक्रियावादीलाई भोट हाल्नका लागि पछिल्लो ढोकाबाट छिरेर जाने त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। एउटा कुरा के भ्रम राख्न हुन्न हामीले भने बोलीचालीको भाषामा अथवा नाम नामेसीको हिसाबले, नामको हिसाबले त हुन्छ नि त। मेरो नाम बलबहादुर राखे भए पनि हुन्थ्यो, म बलबहादुर भइहाल्थेँ नि त नाम राख्दैमा। नामले बलबहादुर हुन्थे, कामले चाहिँ हुँदैन थिए। त्यस्तै यी नामका कम्युनिस्टहरू हुन्, कामका होइन। कसैको नाम धनबहादुर हुनसक्छ, धनी हुन्छ त ऊ, धनबहादुरै हुन्छ, गरिब हुन्छ ऊ, गरिब हुनसक्छ। त्यस कारण यो नामले नै केही हुने होइन, जनता अल्मल्याउन झुक्याउन नाम त छोराछोरीको नाम बाबुआमाले छानी राख्दैनन्। पण्डितले एउटा भन्या हुन्छ, उहाँबाट उठ्यो भनेर पण्डितले भनिदिन्छ, बाबुआमा छक्क, उहाँबाट के राख्ने होला, अणाबाट उठ्यो भनिदिया हुन्छ, के राख्ने होला बाबुआमालाई आफ। अनि नाम छानी छानी सबभन्दा राम्रो नाम राखे हुँदैन छोराछोरीको, आफूलाई मन परेको नाम राख्न पाइयो नि त। यस्तै हो यी पार्टीका नाम पनि, नाम त छानी छानी गर्ने, कति समयदेखि पार्टी फुटाउँला भनेको नाम छान्दा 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 गरे, जुन फाटोवादी छ उसको नाम एकीकृत, जो प्रतिगामी प्रतिक्रियावादीको पुच्छर छ उसले समाजवादी, यस्तो राख्छ। त नाम र काम एउटै हुन्छ र त्यस कारण हामीले यसको बैशाखी टेक्नुपर्छ, यो ढोडको लौरो टेक्नुपर्छ अनि मात्रै हामी हिँड्न सक्छौँ भन्ने होइन। हामी हिँड्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ, हामी चुनाव लड्न सक्छौँ, हामी मजाले जित्न सक्छौँ, हामी 60-70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटबाट, सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60-70% हामी एक्लै जित्न सक्छौँ त्यो संसारको तहमा, यति जित्नका लागि। सबै हामीले मिलाउन सक्यौँ भने त सर्वसम्मत हुन्छ होइन र? हामीले रोजेको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो, प्रतिस्पर्धा त हामीले रोजेको हो। केही केही ठाउँमा त हामी हार्न पनि त तयार हुनुपर्छ नि त। प्रतिस्पर्धात्मक प्रणाली हामीले रोजेको हो, त्यस कारण काङ्ग्रेसलाई पनि मिलाऊ, सबैलाई मिलाऊ, सबै मिलाएर सर्वसम्मत हौन भन्ने कुरा त मिठा होला, हुन्छ त्यो कुरा? स्थानीय तहको निर्वाचन आउँदैछ, सर्वसम्मत होला त, सबैलाई मिलाउन सकिएला, हुन्छ त्यो कुरा? अनि हामीले ल्याएको प्रणाली प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो कि? हामीले ल्याएको प्रणाली चाहिँ चुनाव लड्ने चुनावी प्रणाली हो कि चुनाव नलड्ने प्रणाली हो? हामीले ल्याएको प्रणाली चुनाव लड्ने प्रणाली हो, प्रतिस्पर्धात्मक प्रणाली हो, प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। हाम्रो भनाइ कति मात्रै हो भने प्रतिस्पर्धा स्वस्थ गरौँ, राजनीतिको प्रतिस्पर्धाको निर्णायक थलो जनताको अभिमत हो। कसले सञ्चालन गर्ने, स्थानीय तहहरू कसले सञ्चालन गर्ने त्यो ठाउँका जनताले भन्छन्, प्रदेश कसले सञ्चालन गर्ने त्यो ठाउँका जनताले भन्छन्, देशको सरकार कसले बनाउने देशका जनताले भन्छन्। जनताले भन्ने भएको हुनाले जनतालाई अलमलमा पनि पार्न सक्छन् नि। दुनियाँमा जनतालाई यति अलमलमा पारेको छ, भ्रममा पारेको छ, लटपट्याएको छ, त्यस कारण हाम्रो काम हो जनतालाई सचेत बनाउने, र हामीले चाहिँ बढी मेहनत गर्नुपर्छ। किनभने उज्यालो पार्नलाई इन्धन चाहिन्छ, बत्ती बाल्नुपर्छ, लाइट चाहिन्छ,
अँध्यारो पार्नलाई केही चाहिन्छ? केही चाहिँदै चाहिँदैन। विद्वान हुनलाई कति पढ्नुपर्छ? मूर्ख हुनलाई पढ्नुपर्छ? पिएचडी गर्न कति पढ्नुपर्छ? निरक्षर हुन पढ्नुपर्छ? गाउनेहरूले कति सिक्नुपर्छ? बजाउनेहरूले कति सिक्नुपर्छ? मैले सिक्नुपर्छ? बजाउँदै बजाउँदिनँ, गाउँदै गाउँदिनँ। अहिले अहिले तत्काल आएको छ नि, तिम्रो मायाले दियो मलाई, तिम्रो मायाले दियो पिर, होइन तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो त म गएको छैन अहिले। बडो प्रचलित छ नि अहिले त्यो, कुनै कुनै पार्टीलाई त उधुमै भएको छ। यदि तपाईँले गाउनु छैन भने सिक्न परेन, दुःख गर्न परेन। बजाउनु छैन भने सिक्न परेन, दुःख गर्न परेन। तपाईँले कुनै खेल जित्न छैन भने अभ्यास गर्नै परेन। तपाईँले कुनै पास गर्नु छैन भने जाँच दिनै परेन। केही जान्नु छ भने सिक्नु पढ्नै परेन। अँध्यारैमै बस्नु छ भने उज्यालो बत्ती बाल्ने यत्न गर्नै परेन। फोहोरमै बस्नु पर्ने छ भने बढार्नै परेन, लिपपोत गर्नै परेन। मैलै भएर बस्नु छ भने नुहाई पनि गर्नु परेन, धुवाई पनि गर्नु परेन। यसै भइहाल्छ आफै। तर यदि तपाईँले सफाइ गर्नु छ भने पानी चाहियो, साबुन चाहियो, के चाहियो, के चाहियो, अनेक चिज चाहियो, स्याम्पू चाहियो, अनेक चाहियो। अब राम्री हुनु छ भने तपाईँहरू के लाउनु हुन्छ नि? राम्री हुनै छैन भने छोडिदिनुहोस्, यसै जे छ सधैँ छ। हामी उज्यालोको प्रतिनिधि शक्ति हौ, त्यस कारण हामीले उज्यालो पार्नका लागि इन्धन बाल्नुपर्दछ, बत्ती बाल्नुपर्दछ। यो बत्ती बाल्न सजिलो छ, कहाँ बिजुलीको बाँध कहाँ छ, बिजुली कहाँबाट पानी लगेर कहाँ खसालेको छ, त्यहाँबाट बिजुली निकालेको छ, फेरि अनेक सब स्टेसन के हुँदै, ट्रान्समिसन लाइनहरू हुँदै, अनेक ट्रान्सफर्मरहरू पार गरेर अनि तपाईँको घरसम्म आउँछ। बत्ती बाल्नु छ भने तपाईँले तार जोड्नु पऱ्यो, बल्ब किन्नु पऱ्यो, ल्याएर जोड्नु पऱ्यो, सबै गर्नु पऱ्यो। बाल्न छैन भने केही पनि परेन, स्वतः हुन्छ। जनता सचेत पार्नु छ हामीलाई, असचेत बनाउनेहरूले त यसै बोक्सी भनेर भ्रममा पर्ने परेकै छन्। हामीले सचेत पार्नु पर्ने भएको हुनाले महिला हिंसा यत्तिकै चलेकै छ, ठिकै छ भन्ने हो भने त जागरण अभियानै चाहिँदैन। महिला हिंसाका विरुद्ध हामी जानै पर्दैन। यदि महिला हिंसाका विरुद्ध जानुपर्ने छ भने के हो महिला हिंसा भनेको, कस्तो कस्तोलाई हामी हिंसा भन्छौँ र कसरी हिंसा भइरहेको छ, अहिलेको स्थिति के छ, त्यसमा के गरेर यसलाई अन्त्य गर्न सकिन्छ, कुन कुन यसका कारक तत्त्वहरू छन्, कुन कुन यसलाई अन्त्य गर्न सहायक तत्त्वहरू हुनसक्छ छन्, यी कुराको हामीले विश्लेषण गर्नुपर्ने हुन्छ र त्यसका लागि प्रयास गर्नुपर्ने हुन्छ, अभियान सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसर्थ हामीले अँध्यारोलाई उज्यालोमा पार्ने, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतर्फ लानुपर्ने, अन्धकारलाई उज्यालो बनाउनु पर्ने, फोहोर ठाउँलाई सफा गर्नुपर्ने हो भने हामीले त्यसका निम्ति मेहनत गर्नुपर्छ। काङ्ग्रेसलाई मेहनत गर्नु पर्दैन, काङ्ग्रेसका नेता जस्ता भए पनि महान हुन्छन्, नपढे पनि हुन्छ, केही फरक पर्दैन, महान हुन्छ। केही जान्नुपर्छ भन्ने पनि छैन, महान हुन्छ। केही गर्नुपर्छ भन्ने पनि छैन, महान गर्यो भन्ने हुन्छ। तर कम्युनिस्टले केही गर्दाखेरि पनि उनीहरूले जस दिँदैन। अनि हामीले चेतना लिएर अगाडि बढ्नुपर्छ, चेतनाको ज्योति छर्नुपर्छ, सबैलाई त्यस चेतनामा सङ्गठित गर्नुपर्छ। हामीसँग विचार चाहियो, त्यो विचारमा सङ्गठित गर्नुपऱ्यो र अगाडि अनुशासित ढङ्गले त्यस विचारलाई लानु पऱ्यो र देशलाई ठिक शक्तिको विजयको स्थितिमा पुर्याउनु पऱ्यो, अर्थात् नेकपा एमालेको विजयको स्थितिमा पुर्याउनु पऱ्यो। हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ, अहिले देशमा दुई खाले राजनीतिक शक्ति छन्। यो कम्युनिस्ट एकता भनेर गीत गाउने, कोही कोही के गरेर गीत गाउने, कोही के भन्ने, यो बेकारको तमासा हो। अनि कम्युनिस्ट सरकार ढालेर, कम्युनिस्ट पार्टी फोडेर
दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी सरकार ढाल्नका लागि बाहिर जाने, भोट नहाल्ने, दक्षिणपन्थी सरकार बनाउनका लागि पछिल्लो ढोकाबाट लुसुक्क गएर दक्षिणपन्थी सरकार बनाउने, यस्ता पनि कम्युनिस्ट। अनि जनताका बिचमा जाउँ, देशलाई अगाडि बढाउने, ताजा जनादेश ल्याउँ। पुरानो जनादेशले काम गरेन, पुरानो माओवादी र हामी मिलेर चुनाव लडेका थियौँ, त्यो जनादेशले काम गरेन, अब संसद चल्न सक्ने स्थितिमा रहेन, माओवादी अलग भयो। त्यस स्थितिमा माओवादी र एमाले प्राप्त गरेको बहुमत त्यो अब कायम रहेन, त्यसर्थ ताजा जनादेशमा जानु पर्यो। हिजोको स्थिति कायम रहेन, ताजा जनादेशमा जानु पर्यो। जुन एमालेको हिजो हैसियत थियो र जसरी अगाडि जाने प्रतिबद्धता भनेको थियो, त्यो कुरा कतिपय कारणले कायम रहन सकेन, यसर्थ ताजा जनादेशमा जानु पर्यो भन्ने कुरालाई प्रतिगामी भन्दै केही स्वार्थी तत्त्वहरू कम्युनिस्ट आन्दोलन ढाल्न, कमजोर पार्न, विभाजित गर्न र सिद्ध्याउन लागे। उनीहरू पतित भए, हामीले देखेका छैनौँ पतन कसरी हुन्छ। यो पनि पतन होइन भने केलाई पतन भन्छौँ हामी? यो पनि कम्युनिस्टबाट यिनीहरू सिद्धिएका होइनन् भने कम्युनिस्ट केलाई भन्छौँ त हामी? कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई बोक्ने, प्रतिक्रियावादीको सरकार बनाउने, अनि तिनका तलुवा चटुवा भएर तिनका पछि पछि कुदेर यत्रा यत्रा लोकपापका दुनाहरू बोकेर त्यो पापका दुनाहरू थाप्दै हिँडेका छन् क्या? मलाई पनि अलिकति प्रसाद भनेर यी त्यस्ता प्रसाद खाएर हिँडेकाहरूलाई पनि हामीले कम्युनिस्ट भनेर ठान्छौँ, त्यो गलत हो। अहिले दुईवटा राजनीति छ, के को कम्युनिस्ट, के को काङ्ग्रेस। प्रतिगमनकारी खास परमादेशी, परमादेशबाट आएको शक्ति, प्रतिगामी शक्ति, दक्षिणपन्थी शक्ति, कम्युनिस्ट विरोधी शक्ति एकातिर छ, जो पाँच दलीय गठबन्धन भनेर चिनिएको छ। एउटा दल भन्नेका एकजना थिए, ती एकजनाले छोड्यौँ भनेका थिए, फेरि होइन हाम्रो समर्थन छ भनेर, त्यो एउटा सिट हारिएला कि भन्ने, हार्नु त निश्चितै छ त्यो एउटा सिट। हामीले कानमा बोकेर लगेर राखिदिएको त्यो सांसदको पोस्ट, अब कहाँबाट चाहिँ फेरि आउँछ भनेको। त्यसर्थ अहिलेको राजनीति परमादेशी र हामीले भनेको जनादेश, जनादेशको जनतामा सार्वभौम सत्ता छ भन्ने कुरालाई मान्ने, जनपक्षीय शक्ति, जनादेशबाट चल्ने शक्ति, जनताको फैसला मान्ने शक्ति र त्यसलाई उल्टाउन मुद्दा लडेर, सरकार हराएर, सरकार ल्याएर, अचम्म छ, मुद्दा जितेर सरकार, दुनियाँमा कहीँ पनि छैन यस्तो। अदालतले सरकार हटाइदियो, अदालतले सरकार बनाइदियो, अदालतले प्रधानमन्त्री तोकिदियो, अझ अदालतले यति घन्टाभित्र शपथ ग्रहण गराउनु भन्ने आदेश राष्ट्रपतिलाई दिन्छ, योभन्दा स्वेच्छाचारी त के हुन्छ? त्यो भयो नेपाल हो। यो शक्ति, परमादेशी शक्ति, असंवैधानिक, अलोकतान्त्रिक, जनविरोधी, त्यस्तो शक्ति। मैले अस्ति पनि भने, शेरबहादुरजीले कुराकानी गर्न बोलाउनु भयो, गएँ, उहाँ कहाँ थुप्रो सरकारका 100 दिन भन्ने एउटा छापेर राख्या रहेछ। हामीले गरेका काम यहाँ नागडुङ्गा नौबिसे सुरुङको काम, यति मिटरबाट हामीले सरकार लिँदा 80 मिटर थियो, 80 मिटर भनेर 4 मिटर खन्नु भएको रहेछ, त्यो 4 मिटर लेखेर त्यो उहाँहरूको सरकारको के काम छ? हामीले ठेका लगायौँ, ठेकदारले गरिराखेको छ, 4 मिटर खने पनि ठेकदारले खन्यो, 10 मिटर खने पनि ठेकदारले खन्यो। उहाँहरूले न त्यो डिजाइन गर्नुभयो, न योजना ल्याउनु भयो, न सोच ल्याउनु भयो, न ठेक्का लगाउनु भयो, केही पनि गर्नु भएन। हामीले किन छाप्यौँ भन्दा, हामीले त सुरुङ युगमा देशलाई प्रवेश गराउने भनेर सुरुङको कल्पना गऱ्यौँ, डिजाइन गऱ्यौँ, योजना बनायौँ, त्यसलाई कार्यक्रममा राख्यौँ र त्यसलाई ठेक्का लगायौँ। ठेकदारले सुरुङ खन्न थाले, एउटा नयाँ युगको प्रारम्भ भयो, हामीले हाम्रो काममा उल्लेख गर्यौँ।
अब त्यो त्यसमा यति मिटर थपियो भनेर उहाँहरूको चाहिँ योगदान के छ त्यसमा यस्ता कामहरू राखेर तर त्यसको बाहिरी कभरमै नेपाल सरकारको लोगो राख्नुभएको छ बाहिरी कभरमै नेपाल सरकारको लोगोमा संसदले पारित गरेर संविधानको अङ्ग बनाएर अनुसूचीमा राखेको लोगो हटाएर उहाँहरूले पुरानै बुच्चे नक्सा सहितको लोगो फेरि छाप्नु भएछ मैले शेरबहादुरजीलाई भने प्रधानमन्त्रीजी यो के गर्नुभएको जानेर कि नजानेर कि के हो यो कसलाई खुसी पार्न हो कि के अर्थमा तपाईँले अहिलेको लोगो राख्न सक्नु भएन पुरानै लोगो किन राख्नु ए हो त्यस्तो रहेछ भनेर भन्नु सजिलो सजिलो ए त्यस्तो रहेछ थाहा भएन यो फोर्स उहाँलाई थाहा भएन होला होस् नहोस् जेसुकै होस् तर त्यो फोर्स प्रधानमन्त्रीको तर्फबाट छापिएको पुस्तकमा जहाँ आफै समेत भएर सर्वसम्मतिले संसदले पास गरेर संविधान परिवर्तन गरेर सर्वसम्मतिले राष्ट्रको प्रतीक चिन्हमा राखेको लोगो हटको नक्सा फेरबदल गरेर उहाँहरूले फेरि छाप भनेपछि मनसा के हो राष्ट्रियताको सवाल होस् कि अरू सवाल यस्तो सरकार त्यस कारण यस्तो सरकार हामीले फेर्नै पर्छ बदल्नै पर्छ कसरी अब हामी बिचमा कुनै तालटिकडम गर्ने पक्षमा छैनौँ हामी जनादेशमा जाने पक्षमा छौँ जनादेशबाट यस स्थितिमा फेरबदल ल्याइनु पर्छ भन्ने पक्षमा छौँ अब दुईवटा शक्ति अहिले पाँच दल भएर लडुन् कि सात दल भएर लडुन् कि अरू दल पनि खोजेर दस पन्ध्र दल हुन् कि भोटमा केही फरक पर्दैन नेकपा एमाले अहिले म यहाँबाट उठेर म तराई जान नसकेको हुनाले तराईबाट धेरै गाडी चढेर मान्छेहरू आउनुभएको छ जनप्रतिनिधिहरू विभिन्न पार्टीका कार्यकर्ताहरू विभिन्न पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरू एमालेमा प्रवेश गर्न आउँदै हुनुहुन्छ त्यहाँ म त्यो कार्यक्रममा यसपछि जान्छु हामी प्रतिपक्षमा छौँ सरकारमा होइन विभिन्न पार्टीका नेता कार्यकर्ताहरू र विभिन्न पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू हाम्रो पार्टीमा प्रवेश गर्न लहर छ उहाँहरू तत्काल तराई जान मन नसक्ने भएको हुनाले उहाँहरू यहीँ आउनुभएको छ नेकपा एमाले प्रतिपक्षमा भए पनि प्रवेशको यस्तो लहर चलेको छ त्यस कारण हाम्रो साथीहरूले दुईजना आउटडेटेड भएका म्याद गुज्रिएका औषधिहरू खाएर पेट गडबड गर्नु स्वास्थ्य बिगार्नु हुँदैन आउटडेटेड डेट एक्सपायर ट्याब्लेट खाने अनि स्वास्थ्य बिगार्ने गर्नु हुँदैन ताजा जनताको यत्रो लहर छ त्यो लहर सामेल गरौँ न कोही पनि नभएका सबैले छोडेका अनि त्यस्ता मान्छे ल्याएर आसन ग्रहण गराएर हामीले देख्यौँ नि त उतिर पट्टिर आसन ग्रहण गरेका हुन्छन् केही काम गर्न लाग्यो भने यताबाट कचकच गर्छ यताबाट कचकच गर्छ यताबाट कचकच गर्छ उताबाट कचकच गर्छ के पनि गर्न दिएन भएन भने हात उठाएको उठाइ गर्छ बोल्न दिनु पऱ्यो बोलेपछि अनि तथा नाम बोल्छ अनि एकतिर जानुपर्ने पार्टी कता जाउँको एउटा अन्योलग्रस्त हुने स्थिति बन्छ कार्यकर्ताहरू अन्योल हुने स्थिति पर्छ त्यस कारण कुडा कर्कट जम्मा गर्ने डस्टबिन होइन यो हाम्रो पार्टी हाम्रो पार्टी तेज तरार सुन्दर भविष्यतर्फ उन्मुख र त्यसका निम्ति काम गर्ने कार्यकर्ताहरूको पार्टी आफ्ना महत्त्वकांक्षाले सिकुडिँदै गएर मरिच चाउरिए चाहिँ चाउरिनेहरूको पार्टी हुने खुला दिल खुला मनका साथ देश बनाउने सङ्कल्प बोकेर अगाडि बढ्ने पार्टी हो त्यसै गरी हामी अगाडि बढ्नुपर्छ अब यस काममा तपाईँहरू पहिलो कुरो त जनताका बिचमा अखिल नेपाल महिला सङ्घले पार्टी जत्तिकै
पार्टी भन्दा बढी तपाईहरुका शाखा प्रदेश कमिटी जिल्ला कमिटी पालिका कमिटी वडा कमिटी र टोल कमिटी यी कमिटीहरुको पुरै जालो देशभरि व्यापक रूपमा विस्तार गर्नुहोस् गरिरहनु भएको छ तपाईहरु धन्यवाद छ त्यसलाई अझ सशक्त बनाउनुस् र तपाईहरुको सदस्यता संख्या 10 लाख भन्दा बढी पुर्याउनुस् 1.5 करोड महिला देशमा छन् 10 लाख भनेदेखि भर यो स्थानीय तहको निर्वाचन अगाडि तपाईहरुले 10 लाख पुर्याउन सक्नुहुन्छ सदस्यता वितरण त्यसकारण सदस्यता व्यापक वितरण गर्नुस् र अहिले यति बेला तपाईहरुको जोड वडा कमिटी र टोल कमिटी गठन ती कमिटीहरुलाई राजनीतिक रूपमा राजनीतिमा ती जोडिनु पर्यो ती कमिटीहरु तिनीहरुलाई महिला आन्दोलनका उद्देश्यहरुसँग जोडिनु पर्यो ती कमिटीहरु महिला हक अधिकार र महिला सशक्तिकरण र जागरणका प्रश्नसँग जोडिनु पर्यो ती कमिटीहरु त्यसरी ती कमिटीहरुलाई अगाडि लानुस् र हाम्रा कमिटीहरु अनुशासित हुनुपर्छ आफ्ना कुरा राख्ने भएका निर्णय कार्यान्वयन गर्ने र पार्टीका निर्णय नीति निर्णय र निर्देशनहरु पालना गर्ने त्यो कुरा सिंहे वनिमासँगले बट इफ नगरिकन तर भनेर होइन स्ट्रेट पार्टी पोलिसी पार्टी डिसिजन एन्ड इन्स्ट्रक्सन्स स्ट्रेट पालना गर्नुपर्छ अनि मात्रै तपाईँहरूको सङ्गठन सफल हुन सक्छ पार्टीले तपाईँहरूलाई अनावश्यक हस्तक्षेप गर्दैन तपाईँहरू ढुक्का रहनुहोस् तपाईँहरूका काममा तपाईँहरूको गतिमा ब्रेक लगाउने काम गर्दैन यदि कुनै जिल्लामा तपाईँहरूको जिल्ला अधिवेशन तपाईँहरूको पालिका अधिवेशन केही पार्टीलाई नसोधेका हुनाले रोक्नुहोस् किन खुरखुर गर्नुहुन्छ भनेर अनि पार्टीले कहिले भ्याउँछ त्यसअनुसार होइन तपाईँहरू आफ्ना काम गर्नुहोस् जो साथीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ पनि नेतै हुनुहुन्छ पार्टीका पनि नेतै हुनुहुन्छ त्यस कारण तपाईँहरूले आफ्नो संगठनात्मक कामलाई अगाडि बढाउनुहोस् जानकारी गराउनुहोस् तालमेल मिलाउनुहोस् तर आफ्नो ढङ्गले जनसङ्गठनले काम चाहिँ गर्नुहोस् यसमा मलाई थाहा छ उहिलेदेखि पार्टी नेताहरूले बत्ती बाल्ने कुरामा झमेला गरेर हैरान आज पनि मलाई राखिदिनु भएको रहेछ बत्ती बाल्ने बाल्दै मैले तपाईँहरू सधैँ बालिआउनु भएको छ बल्ल पाएको आफूले तपाईँहरू त घरमा बालेको बालै गर्नुहुन्छ नि बिहानै गरेर राम्रो त न घर आँच न कहीँ धन्न तपाईँहरूले दिनुभयो र बाल्यो यो त एउटा ठट्टाको कुरा हो तर पार्टीले यो बत्ती बाल्ने कुरामा रिबन काट्ने कुरामा तपाईँहरूसँग लफडा गर्न आवश्यक छैन म पनि साथीहरूलाई भन्छु पार्टीका नेताहरूलाई भन्छु पुरुष नेताहरूलाई भन्छु कि यो बत्ती बाल्ने रिबन काट्ने यस्ता कुरामा धेरै लफडा नगर्नुहोस् को प्रमुख अतिथि हुने भन्ने कुरा अब भन्न त मलाई भनिदिनु होला प्रमुख अतिथि नभन्दा पनि हुन्छ म पार्टी अध्यक्ष हो यसै आएँ भएको तपाईँहरूकै प्रमुख अतिथि भन्नु न सभापति तपाईँ होइन प्रमुख अतिथि यो फ्रन्ट लाइनमा बसेर सबै प्रमुख अतिथि भइरह यसमा पनि कुनै चाहिँ केही ठान्नुपर्ने अवस्था छ र भने त्यस कारण यस्तो कुराहरूमा अल्झिने होइन हाम्रो दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु यस्तो कुरामा कमरेडहरू यस्ता ससाना कुरामा नअल्झिनुहोस् अहिले म के देख्छु भने पार्टीभित्र पनि यो आसन ग्रहणको रोग र प्रोटोकलको रोग मर्यादाको रोग असाध्यै जब्बर ढङ्गले आएको छ कमसेकम तपाईँहरू अलिकति कमलो फराकिला मनका हुनुहुन्छ त्यसै भएर तपाईँहरूलाई परपर राख्छन् यहाँ पुरुष हुने हो भनेदेखि परपर पल्ला छेउमा मैले पछाडि त्यसै राख्ने हो त्यो कुरालाई हामीले अलिकति तोड्दै ल्याएका छौँ अहिले र यो लडाइँ एकदम चल्ने गरौँ तपाईँहरूले आफ्ना कामहरू टोल कमिटी बनाउनुहोस् अरू बनाउनुहोस् गतिविधि गर्नुहोस् पार्टीका नीतिको विरुद्ध नजानुहोस् तपाईँहरूले पालना गर्ने के हो भने पार्टीका नीतिको पालना गर्नुहोस् पार्टीका कुनै निर्णयहरू छन् भने त्यो निर्णयको लाइनमा अगाडि बढ्नुहोस् पार्टीका निर्देशन छन् जनवर्गीय सङ्गठन सम्बन्धी छन् कुनै सच्याउनु पर्ने कुरा हुनसक्छ जस्तो निर्देशिका आउँछ त्यो सच्याउनु पर्ने हुनसक्छ तपाईँहरूले लेखेर पठाइदिनुहोस् जे छँदैछ त्यो चाहिँ कार्यान्वयन गर्नुहोस् कार्यान्वयन गर्न कठिनाई पर्ने कुरा लेखेर पार्टीमा पठाउनुहोस् पार्टीले फेरि सच्याउँछ त्यसमा करेक्सन गर्छ पार्टीले जे छ त्यसलाई चाहिँ तपाईँहरूले कार्यान्वयन गर्दै अगाडि बढ्नुहोस्
र सुझाव दिँदै जानुस् अनि तपाईहरुको सक्रियता मा व्यवधान खडा गर्नु तपाईहरुको संगठनात्मक गति तपाईहरुको राजनीतिक गति तपाईहरुको महिला आन्दोलनको गति तपाईहरुको सक्रियतालाई यसै त महिलाहरु चुलो चौको छोराछोरी सासु ससुरा बुढा बुढी आमा बुवा आदि इत्यादि बाख्रा भेडा गाई भैंसी छोराछोरी पनि एकछिन चुबलाग भन्दा मानलाले बुझ्ने भयो भइसकेछ भने त्यो भैंसीले कहाँ मान्छ र एकछिन चुबलाग न धेरै नकराए के अलिक पछि आएर म एउटा काम छ कमिटीको मिटिङ छ त्यहाँबाट फर्किन्छु भन्दा मान्छ पहिले घाँसले भनेर उहाँ के उहाँ गरेर त्यस कारण पहिले तेललाई दिएर मात्रै जानु पर्यो बल्ल तपाईँहरू समय निकाल्नुहुन्छ अब त्यसमाथि पनि तपाईँहरूको गतिलाई बडो मुस्किलले निकालेको समय त्यसमा पनि गतिमा ब्रेक लगाइदिने हो भने तपाईँहरूलाई काम गर्न गाह्रो हुन्छ त्यस कारण महिला दिदीबहिनीहरू अलिक फुक्का ढङ्गले काम गर्न स्वतन्त्र हुनुहुन्छ त्यस कारण तपाईँहरू त्यस ढङ्गले आफू गतिशील गरेर अगाडि बढ्नुहोस् अवश्य तपाईँहरूले महिला हक अधिकारका लागि महिला उत्थानका लागि महिला जागरणका लागि महिलाहरूको हिस्सा महिला सहभागिता अभिवृद्धिको लागि महिलाको हिस्सा उपयुक्त यथोचित हुन सकोस् भन्नका लागि तपाईँहरूले कोसिस गर्नुपर्छ तर त्यो कोसिसमा तपाईँहरूलाई भन्न चाहन्छु अस्वस्थ नहोस् स्वस्थ कोसिस गर्नुहोस् सुझावको तहमा गर्नुहोस् कुराहरू बताउनुहोस् आफ्नो सबै कुराहरू र के पनि ठान्नुहोस् भने तपाईँहरूको एक्लैका आन्दोलन होइन पार्टी अगाडि लागेर नै पार्टीले प्रोत्साहित गरेर नै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ पार्टी नभइकन फेरि तपाईँहरू अगाडि बढ्न गाह्रो हुन्छ होइन भने गैर सरकारी संस्थाहरू अन्तबाट फन्डिङ भए पनि ती खुम्चिँदै जान अनिवार्य हुन्छ किनभने तिनका पछाडि पोलिटिकल फोर्स छैन छ भने अन्तै छ अन्तको पोलिटिकल फोर्सले यहाँ केही गर्न सक्दैन खुम्चिन्छ त्यसो भएर आज यस बैठकमा अहिले यहाँ नेपालमा चाहिँ एउटा अल विमेन ट्रिटी भन्ने संस्थाले आज र भोलि कन्फरेन्स गर्दैछ यहाँ साउथ एसियन रिजनल कन्फरेन्स होला त्यो गर्दैछ काठमाडौँमा तपाईँहरूसँग कति तालमेल भयो थाहा छैन मलाई मैले हिजो उहाँहरूलाई उहाँहरू मलाई भेट्न आउनुभएको थियो र त्यसको अध्यक्ष अमेरिकन हुनुहुँदो रहेछ अनि श्रीलङ्का बङ्गलादेश इन्डिया र नेपालका पनि मानवाधिकार आयोगका प्रतिनिधि समेत मलाई भेट्न आउनुभएको थियो मैले उहाँलाई हाम्रो देशको महिला आन्दोलन र खास गरी अखिल नेपाल महिला सङ्घको बारेमा बताएँ अखिल नेपाल महिला सङ्घको सदस्यता यति बेला मोटामोटी 5 लाखको आसपासमा होला भने मैले त्यो आसपासमा होला र देशको सबै भागमा सबै प्रदेश सबै जिल्ला सबै पालिका सबै वडा र सबै टोलमा हाम्रो अखिल नेपाल महिला सङ्घ छ महिला कार्यकर्ताहरू हुनुहुन्छ कहीँ सङ्गठित हुन बाँकी होला पुनर्गठन बाँकी होला तर सबै ठाउँमा हाम्रो अखिल नेपाल महिला सङ्गठन पुगेको छ यसैको पहलमा गरेका सफलता मैले भने 33% पार्लियामेन्टमा महिलाको उपस्थिति छ जो विकसित देशहरूले हामीसँग धाक नलगाए हुन्छ हामीभन्दा अगाडि दुई तिनवटा चारवटा स्क्यान्डिनेभियन देश र क्युबा जस्ता केही देशहरू हामीभन्दा अगाडि होलान् महिला उत्थानको सन्दर्भमा महिला जागरणको सन्दर्भमा बाँकी दुनियाँ हामीभन्दा पछाडि छ हामी बडो गर्वका साथ भन्न सक्छौँ 33% महिला केन्द्रीय विधायिकामा केन्द्रीय संसदमा 33% महिला सहभागिता हाम्रो विशेषता हो यो आजको दुनियाँमा 2-4 देशमा मात्रै छ अर्को कुरा समग्र जनप्रतिनिधित्वको स्थितिमा भन्ने हो भने हाम्रो सहभागिता महिला सहभागिता करिब करिब 40-41% स्थानीय तहहरूको सहभागिता छ समग्र सहभागिता र हाम्रो दलित महिलाहरूको उत्पीडित महिलाहरूको सहभागिताको स्तर भन्ने हो भने हाम्रो मात्रै अरूसँगको तुलना गर्ने हो भने हामी एक्लै 52% हुन्छ अरू 48% सबै मिलाउँदा होला यहाँनिर एउटा कुरा ध्यान दिनुपर्छ अरू सबै मिल्दाखेरि पनि 48%भन्दा माथिको हैसियत होइन है चाहे महिला सहभागिता उत्पीडित महिला सहभागिता या जेसुकैमा होस् 48%भन्दा माथिको होइन 52% कम्तीमा पनि सहभागिता हैसियत हाम्रो हो त्यसलाई कसरी हामी संगठित र प्रकट गर्न सक्छौँ त्यसमा ध्यान दिनुपर्छ
मैले हिजोको त्यो टोलीलाई बताएको कुरा पनि त्यो थियो कि तपाईँहरू नेपालको सन्दर्भमा तपाईँहरूले उठाएका मुद्दा अखिल नेपाल महिला सङ्घले त वर्षौँदेखि तिन तिन महिनाका हिंसा विरोधी उहाँहरू हिंसा विरोधी मुभमेन्ट थाल्नु पऱ्यो भनेर काम गर्दै हुनुहुन्छ। सिडाउनले अलिकति पुगेन त्यसकारण अल वुमेन ट्रिटीमा जानु पऱ्यो भनेर एउटा ट्रिटी नयाँ लिएर आउनुभएको छ, त्यसको अलिक डिटेल अध्ययन गर्न बाँकी छ, हेर्नुपर्छ। तर सिडामा चाहिँ त्यस्ता पक्षहरू नउठेका होइनन्, कम मुद्दामा कम लेखिएको होला, तर त्यसै अन्तर्गत पनि त्यसैको हिस्साको रूपमा पनि इन्टरनेसनल यो वुमेन विरुद्धको वुमेन माथिको टर्चरको विरुद्धको आन्दोलन हामीले त सधैँ लाने गरेका छौँ त। तिन महिनाका आन्दोलनदेखि सोह्र दिने अभियानसम्म त हामीले पटक पटक चलाएका छौँ त। त्यस कारण यो त हाम्रोमा त नियमित एउटा रुटिन वर्क जस्तो भइ पनि सकेका छ। अर्को हामीले विशेष क्याम्पेनहरू चलाइराखेका छौँ महिला हिंसाका विरुद्ध, र इम्प्रुभमेन्ट पनि हाम्रोमा काफी धेरै छ, र सरकारको तर्फबाट पार्टीले पनि त्यसै गरी गरेको छ। रेप केसका विरुद्ध, एसिड आक्रमणका विरुद्ध हामीले कठोर कानुन निर्माण गरेर इम्प्लिमेन्ट पनि गरेका छौँ। संसदबाट हुन सकेन भने परमादेशबाट हामीले के उसबाट अध्यादेशबाट ल्याएर त्यसरी काम गरेका छौँ। त्यसकारण महासचिव कमरेड शङ्कर पोखरेललाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आसन ग्रहण गरौँ। एकपल्ट महासचिव कमरेडलाई स्वागत गर्दै ताली बजाउँ है सबैलाई। त्यसो भएर हाम्रो प्रगति, हाम्रो सफलता अत्यन्तै राम्रो छ। कतिपय ठाउँमा भन्ने गरेको सुनिन्छ, हामी जहाँका तैँ छौँ, हाम्रो समाज जहाँको तैँ छ, हामी महिलाहरू जहाँको तैँ छौँ भन्ने बोलेको सुनिन्छ। अनि हामीले गरेको यत्रो सङ्घर्ष खेर गयो, हामीले चलाएको यत्रो जागरण अभियान खेर गयो, हामीले चलाएका यी विभिन्न जङ्क्चरका अभियानहरू, आन्दोलनहरू, मागहरू, दबावहरू खेर गए, र यत्रो विघ्न भएका उपलब्धि र पार्लियामेन्टमा 33%, स्थानीय तह समेत गर्दा 41%को उपलब्धि खेर गयो, यो कुरा होइन। आज विद्यार्थीहरूको इन्रोलमेन्ट 100% लगभग, विद्यार्थीहरूको इन्रोलमेन्टको स्थितिमा हामी छौँ, लगभग 100%, अलिकति कम होला तर लगभग 100% पुर्याउन लाग्यौँ हामीले। यो युएनएचसिआर के उसले अरे युनेस्कोले पनि समर्थन गरेको, प्रशंसा गरेको विषय हो हाम्रो लागि। त्यसै गरेर हामीले अरू क्षेत्रहरूमा महिलाको सन्दर्भमा, मानवाधिकारको सन्दर्भमा त्यसै गरी उल्लेख्य प्रगति गरेका छौँ। र मैले अस्तिको दिन पनि बोल्दाखेरि भनेको थिएँ एउटा प्रोग्राममा, हामीले अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने कुरामा सफलता प्राप्त गरिसकेका छौँ, र त्यसमा हामी सिफारिस भइसकेका छौँ, त्यसमा हामी श्रेणी अब बढोत्तरी भइसक्यौँ भने अब हामीले दिगो विकास लक्ष्य हासिल गर्नु छ। दिगो विकास लक्ष्य प्राप्तिका हामीले थुप्रै प्यारामिटर्सहरू, मापदण्डहरू पुरा गरिसकेका छौँ, अरू पुरा गर्नुपर्नेछ। केही हामीलाई कोभिडले रोक्यो, सबभन्दा खतरनाक ढङ्गले यो परमादेशी गठबन्धनले रोक्यो। अहिले दिगो विकास लक्ष्यमा पुग्नका लागि ठुलो बाधा त्यही भएको छ, र अर्थतन्त्र एकदमै खतरनाक ढङ्गले ओह्रालो लागेको छ। यस्तो अवस्थामा हामीले ओह्रालो लागेको अर्थतन्त्रलाई ओह्रालो लाग्न नदिने कुराहरू, समाजमा आएका विकृतिलाई रोक्ने कुरा, सामाजिक मूल्य मान्यता मर्यादा सभ्यता जस्ता कुरा अगाडि बढाउने कुरा, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रहरू र सामाजिक न्याय र समानताका क्षेत्रका हाम्रा प्रयास र उपलब्धिहरूको रक्षा गर्ने र अगाडि बढाउने कुरा, यी सबै कुरामा हामीले ध्यान दिनु जरुरी छ। र यसका निम्ति सकेसम्म छिटो आम निर्वाचन, र त्यस आम निर्वाचनमा नेकपा एमालेको अत्यधिक बहुमतसहितको शानदार विजय आवश्यक छ। त्यसका निम्ति हामी कन्सन्ट्रेट हुनुपर्दछ। पहिलो बुदा चाहिँ हामी सबैको साझा बुदा हो, युवाको, विद्यार्थीको, महिलाको, किसानको, मजदुरको, शिक्षकको,
कर्मचारीको अथवा इन्जिनियरको डाक्टरको वकिलको पत्रकारको हरेकको हरेकको अहिले एउटै साझा उद्देश्य हुनुपर्दछ नेकपा एमालेको बहुमत शानदार बहुमत यो आजको उद्देश्य सबैको साझा अब यसपछि आफ्ना आफ्ना सेक्टरल कुराहरू मजदुरले आफ्नो सहभागिता किसानले आफ्नो सहभागिता बुद्धिजीवीले आफ्नो सहभागिता युवाहरूले आफ्नो सहभागिता खोज्ला महिलाहरूले आफ्नो सहभागिता वृद्धिको कुरा गर्ला यी कुराहरू स्वाभाविक हुन् गर्नुपर्दछ र आफ्नो सामुदायिक हकहितका कुरा त्यसको सुदृढीकरणका कुरा र त्यसलाई अगाडि बढाउने कुरा अझ उन्नत स्तरमा पुर्याउने प्रयास ती चिज हामीले गर्नुपर्छ अहिले महिला दिदीबहिनीहरूको एउटा माग देखिन्छ त्यो माग तपाईँहरूले गर्नभन्दा अगाडि पनि हामी सोचिरहेकै थियौँ कि कसरी तपाईँहरूका दुई तिनवटा कुरा छन् एउटा अहिले भइरहेका महिलाहरू जो जनप्रतिनिधि महिलाहरू हुनुहुन्छ एक साधारणतया महिलाहरूले स्वच्छताका साथ काम गर्नुभएको छ केही केही अपवाद बेग्लै कुरा होला नत्र हाम्रो पार्टीका महिला नेत्रीहरूले महिला जनप्रतिनिधिहरूले स्वच्छतापूर्वक काम गर्नुभएको छ एउटा सफलतापूर्वक काम गर्नुभएको छ दोस्रो ध्यानपूर्वक काम गर्नुभएको छ मेहनतपूर्वक तेस्रो कोभिड जस्ता प्रसङ्ग आउँदाखेरि महिलाहरूले असाधारण ढङ्गले काम गर्नुभएको छ चौथो र न्यायिक धेरै चाहिँ उपमा भएको हुनाले उपको काम चाहिँ न्यायिक अधिकारको प्रयोग गर्ने हुने भएको हुनाले स्थानीय तहको न्याय निरूपण गर्दाखेरि पनि बहुतै सन्तुलित र उपयुक्त ढङ्गले गर्नुभएको छ जस्ता कुराहरू अनेकले एक तह प्रमोसन पाउनु राम्रो हुन्छ महिलाहरूले भन्ने उहाँहरूको छ यदि महिला नै प्रमुख छ भने त्यहाँ महिलै भए पनि भयो महिला प्रमुख छैन भने महिलाले एक तह प्रमोसन पाउनुपर्छ भन्ने तपाईँहरूको एउटा माग छ अर्को तपाईँहरूको माग छ प्रमोसन हुँदैन भने यथास्थितिमा भयो भने त्यो सिप त्यो क्षमता त्यो अनुभव त्यसलाई प्रयोग गर्न पाउनुपर्छ भन्ने अर्को माग छ र महिलाहरू उप मात्रै होइन अब प्रमुखमा राम्रो सङ्ख्या हुनुपर्दछ किन जति पुरुषको सङ्ख्या थियो त्यस ठाउँमा त अनिवार्य रूपमा महिला छ बहुसङ्ख्या धेरै ठुलो सङ्ख्यामा पुरुषहरू प्रमुख भएको अवस्था छ त्यहाँ महिलाहरू उप हुँदै हुनुहुन्छ सरक्क एक तह बढाइदिए त भइगयो भन्ने कुरा छ यो कुरा सामान्यत नाजायज होइन सामान्यत फेरि अब महिला देख्ने बित्तिकै चाहिँ पुरुष भागिहाल्नुपर्ने त्यस्तो पनि हुन भएन महिला छ महिला आयो त्यसकारण अब पुरुष चाहिँ अलिकति यस्तो डिल्समा बसिराखेको छ पुग्लुको उता धकेलिदियो आफू बसो गर्ने पनि हुँदैन त्यस कारण यो सबै कुरालाई मिलाएर तपाईँहरूको माग नाजायज छ भने होइन महिला सहभागिता अभिवृद्धिको सन्दर्भमा नीति निर्माण र जनप्रतिनिधित्वको खास महत्त्वपूर्ण ठाउँहरूमा महिला सहभागिता वृद्धिका लागि यो ठिक छ तर तपाईँहरूले अस्वस्थ क्याम्पेन चलाउनु हुँदैन अस्वस्थ क्याम्पेन चाहिँ नचलाउनुहोस् स्वस्थ प्रयासहरू चाहिँ अगाडि बढाउनुहोस् पार्टीसँग किनभने यो चुनाव लड्दैछ त पार्टीले लड्दा के हुन्छ पार्टीले लड्ने भनेको के हो भन्दा मोटर भने के हो इन्जिन मात्रै राखिदियो भने मोटर हुन्छ मोटर त मोटर हुन्छ तर इन्जिन मात्रै हुन्छ न कुद्छ न गुड्छ न उड्छ केही पनि हुँदैन त्यस कारण त्यसलाई अर्को चेसिससँग मिलाउनु पर्ला बडी बनाउनु पर्ला सिट राख्नु पर्ला हुड बनाउनु पर्ला भने मात्रै गाडी हुन्छ र त्यसले समाजलाई बोक्छ पार्टी भने त्यस्तै हो पार्टी चाहिँ नेतृत्वदायी चिज हो तर पार्टीको यदि अखिल नेपाल महिला सङ्घ छैन भने पार्टी एउटा त फुल फुत्किहाल्यो त एउटा मात्रै पखेटो लिएर न समाज उड्छ न चरो उड्छ एउटा मात्रै पखेटो लिएर चरो उड्छ एउटा मात्रै पखेटो भएको प्लेन देख्नुभएको छ त्यो निर्जीव प्लेन त एउटा मात्रै पखेटो भएको हुँदैन दुइटै पखेटा हुन्छ किन ब्यालेन्सका लागि दुइटा पखेटा चाहिन्छ समाज त्यसै गरी चलेको हुन्छ अब
महिला आन्दोलन, महिला सहभागिता, महिला जागरण, महिला सशक्तिकरण, महिलाको योगदान बिना त आन्दोलन अगाडि जानै सक्दैन। त्यसकारण महिला एउटा हाम्रो आन्दोलनको एउटा विङ हो, विद्यार्थी अर्को विङ हो, युवा अर्को विङ हो, बुद्धिजीवी अर्को होला, शिक्षक अर्को होला, विभिन्न आफ्ना आफ्ना भूमिका होला, ती सबै भूमिकाहरूलाई एक ठाउँ जोड्दा पार्टी हुन्छ, नेकपा एमाले हुन्छ, सबै एक ठाउँ हुँदाखेरि। त्यसकारण लड्दै चाहिँ को छ त यो लडाइँ? एमाले लड्दैछ र हामी एमालेका हरेक हिस्साहरू लड्दैछौँ। चरा त पखेटाले उडाउँछ, पुच्छर उखेलिदिनुहोस् त चरा उड्दैन, प्वाख त छँदैछ, पखेटा छँदैछ, तर पुच्छर उखेलिदियो भने चरा उड्दैन। त्यसकारण सबै चिजको त्यहाँ सन्तुलन जरुरी हुन्छ, यसर्थ पार्टीले सबै पक्षमा सबै चिजको सन्तुलनका साथ पार्टीले सबै शक्तिलाई सङ्गठित ढङ्गले अगाडि बढाउँछ, पार्टी चुनाव लड्छ, लड्दैछ। त्यसकारण म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कामरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पार्टीको यस अभियानको आन्दोलनको एउटा अङ्गको रूपमा, महत्त्वपूर्ण अङ्गको रूपमा आफूहरू काम गरिराखेका छौँ भन्ने कुरा एका राखेर नै काम गर्नुपर्छ। तपाईँहरूले विषयगत रूपमा कहाँ कसरी जाने, के कस्ता मागहरूका साथ जाने भन्ने कुरा अब माथिबाट पनि तपाईँहरूलाई निर्देशन आउनेछ, केही फर्मेट जन्ने कुराहरू आउनेछन्, केही अरू ढङ्गले हामीले प्रचारमा लानका लागि पनि तपाईँहरूका पालिका पालिकामा तपाईँहरूले गरेका काम, तपाईँहरूले गरेको काम भनेको आफूले व्यक्तिगत रूपमा गरेको काम मात्रै होइन, कि तपाईँको पालिकाले गरेका काम, तपाईँको पालिकाभित्र भएका काम, किनभने हाम्रो सरकारकै समयमा त्यहाँ विकास निर्माणका काम भएका छन्, केन्द्रबाट आए पनि प्रदेशबाट आए पनि हाम्रो सरकारको समयमा भएका कामहरू छन्। त्यसकारण त्यो पालिकाभित्र के कामहरू भए त्यो जनताका बिचमा तपाईँहरूले पुर्याउनु पर्दछ, र विगतमा के काम भए, के काम अनगोइङ छन्, अब के काम गर्नुपर्नेछ, यो तपाईँहरूले जनताका बिचमा पुर्याउनु पर्छ। यसका निम्ति तपाईँहरूले वर्कआउट गर्नुपर्दछ, वर्कआउट एक्लै होइन, समूहसँग मिलेर, अरू साथीहरूसँग पनि मिलेर काम गर्नुपर्दछ। यसका निम्ति अर्को कुरा, तपाईँहरूले कुन ठाउँ कस्तो छ भन्नका निम्ति, कसको सङ्गठन कस्तो छ, कसका नेताहरू कस्ता छन्, के छन्, कसको प्रभाव कस्तो छ, मत कति आउन सक्छ, हिजो कति ल्याएको थियो, आजको स्थिति कस्तो छ, त्यो कुराहरू हामीसँग हुनुपर्दछ। र यसरी सबै ठाउँको कुराहरू आएपछि, मतदाता समेतको स्थिति आएपछि, नयाँ मतदाताको स्थिति के छ, अनुमानका भरमा होइन, हामी नयाँ मतदातामा पुग्नुपर्दछ। हाम्रा चेलीहरू नयाँ मतदाता थुप्रो भएका छन् अहिले यसबिचमा, र लगभग वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका, अघिल्लो दिनसम्म होइन, वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका स्वतः मतदाता हुने हिसाबले तयारी भएको हुन्छ। त्यसकारण उमेर सोधी सोधीकन तपाईँहरूले उहाँहरू कहाँ पुग्नुपर्दछ र उहाँहरूलाई मोटिभेट गर्नुपर्दछ। यसो भयो भने हामी हाम्रो निर्वाचनलाई आफ्नो पक्षमा पार्न सक्दछौँ। यसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू अनेक प्रकारका भ्रमपूर्ण कुराहरू आउँछन्, जितिन्न है कमरेड, जितिन्न, चुनाव चाहिँ जितिन्न है, गाह्रो छ क्या, गाह्रो छ, जित्छु भनेर मात्रै हुन्छ, जितिन्न भन्ने बडा होसियार खालका ट्युनहरू आउन सक्छन्, होसियार हुनुपर्छ त्यस्ता कुराहरू। यत्तिकै होसिएर जितिन्छ जितिन्छ भनेर हुँदैन, जितिन्न, अप्ठ्यारो छ, गाह्रो छ, हामी फुटिया छौँ, अरू सबै एकजुट भएर आउँदैछन्, गठबन्धनसँग लड्न गाह्रो छ, गाह्रो केही पनि छैन, केही गाह्रो छैन। त्यसकारण हामी लड्न सक्छौँ, यिनीहरू ससाना समूहहरू, ससाना समूह, हिजोको स्थिति अब होइन, अबको स्थिति परिवर्तित स्थिति, फरक भयो, आजको स्थिति भनेको सबै एकातिर, हामी एकातिर हुँदा हामी बढी भएको स्थिति, हामी बढी हुन्छौँ अरूभन्दा, हाम्रो तौल बढी हुन्छ अरू एकातिर, हामी एकातिर तराजुमा बस्दा, यो जन अभिमतको कारणले जनताको आकर्षण देख्नुभएको छैन कस्तो छ। मैले अघि भने हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ, तर सत्ताधारी दलका नेता कार्यकर्ता जनप्रतिनिधिहरू हामीतिर ओहिरिराखेका छौँ,
हामी प्रवेश गराइराखेका छौँ। महानगरका मेयर उपमेयर लगायत वडा अध्यक्षहरू, नगरका मेयर उपमेयर वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू र पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेतिर प्रवेश गरिराखेका छन्। लहर छ यसको। त्यसकारण हामी निराश नै होइन, आत्मविश्वासका साथ हामी जित्छौँ, निश्चित रूपमा जित्छौँ हामी चुनाव। हाम्रा अगाडि हामीले यसै अनुमानका भरमा भनेका अथवा हौसला बढाउनका लागि मात्रै भनेका होइनौँ, यथार्थ आधार छ हामी जित्छौँ भन्ने। हामीसँग सही नीति छ, देशले देखेका छ, जनताले देखेका छ, सबैलाई परेको छ। सरकार ढाल्नै नहुने बेलामा गलत गरेछ, सबै जनतालाई लागेको छ अहिले। त्यसै कारण एमालेलाई साथ दिनुपर्छ भनेर मान्छे आइरहेको छ। हामी जित्छौँ, जनशक्तिले हामी जित्छौँ, हाम्रा सही नीतिले जित्छौँ, विगतमा गरेका राम्रा कामहरूले जित्छौँ हामी। कङ्ग्रेसले के लिएर जान्छ अरे जनतामा? एमाले पहिले अघिल्लो सरकारको भण्डाफोर गर्ने, आफू के गर्छु भन्ने त छैन नि। हामी त काङ्ग्रेस साङ्ग्रेसको भण्डाफोर केही गर्दै गर्दैनौँ, किन के भण्डाफोर गर्नु? के गरेका छ र भण्डाफोर खाएका छन्? यो दिनचर्या हो त्यो, त्यस्तो कुराको भण्डाफोर गरिरहनु पर्ने। हामीसँग त हामीले विगतमा यो काम गरेका छौँ, अब आगामी दिनमा यो काम गर्छौँ, देश बनाउँछौँ, समृद्ध नेपाल बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ, बाटा यस्ता बनाउँछौँ, पुल यस्ता बनाउँछौँ, सुरुङ यस्ता बनाउँछौँ, यी काम यस्ता गर्छौँ, स्कुल यस्ता बनाउँछौँ, शिक्षा क्षेत्र यो गर्छौँ, उद्योगमा यो गर्छौँ, व्यापारमा यो गर्छौँ, कृषिमा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, पर्यटनको विकास यसरी गर्छौँ, वातावरणीय वातावरणको संरक्षण यसरी गर्छौँ, पर्यावरणीय सन्तुलन यसरी कायम गर्छौँ। हामीसँग त कति कति गर्ने योजनाहरू छन् भन्ने कुराहरू छन् नि। त्यस कारण हामी त्यो कुरा लिएर जान्छौँ। यिनीहरू नेकपा एमालेलाई धारे हात लगाएर सराप्ने र एमालेका विरुद्ध भ्रम फिजाउने। हिजो म घरमै थिएँ, साथीहरू थिए, मलाई पनि अलिक भोक लागोहरू पनि साथीहरू थिएँ, त्यहाँ चिउरा खाउँ भन्ने कुरा भयो, यसो चिउरा खाइयो, कसले फेरि फोटो खिचेर हालिदिएछ फेसबुक। त्यसपछि विरोधीहरू चम्किएर फुका चिउरा खाएको देखायो, कस्तो खान्छ लुकी लुकी, कस्तो खान्छ, सुनका चिउरा खान्छ होला, यहाँ धानका चिउरा खाएको देखायो, उधुम गरे। के भएका विरोधी? सुनका खाँदैन भने पनि चालिका त पक्कै खान्छ नि, यहाँ धानका चिउरा खाएको देखायो। यस्तो यस्तो खालको चाहिँ प्रचारमा विरोधीहरू त उत्रिहाल्छन्, उनीहरूको अर्थ केही छँदै छैन मेरो। फुका चिउरा किन खायो? अर्थ पाकेका थिएन, अर्थ पकाउने मान्छे पनि थिएन त्यहाँ, हामीले फुका चिउरा भेटायौँ त्यही खायौँ भने फुका चिउरा खाएर त्यसो भएर कहाँ हुन्छ? दालमुन्ड पनि थिएन, दालमुन्ड पनि थिएन, केही पनि थिएन। त्यही त्यही कुरामा विरोधको लहर, अर्थात् हाम्रा विरोधीहरूसँग हाम्रो विरोध गर्ने कुनै पनि ठाउँ छैन, कुनै बाटो छैन, केही विषय छैन। त्यस कारण उनीहरूले आफूले यो गर्छौँ भन्ने पनि छैन, त्यस कारण उनीहरू हामीसँग कुनै कम्पिटिसनमा छैनन्। कम्पिटिसनको रहर गरेका छन्, कम्पिटिसनमा छैनन्। कम्पिटिसनमा छैनन् भन्ने कुरा त एक्लै हुँदैन है, एक्लै एमाले बलियो छ सिद्ध्याउँछ हामीलाई भनेर सुन्नुभएको होला नि। पाँचैजना मिलेर जानुपर्छ, होइन भनेदेखि त सकिँदैन। थिस थास मिस मास सबै सिद्ध्याइहाल्छ नि एमाले, एकदम सही बुझेको छ, तर आधा सही बुझे। एक्ला एक्लै आए भने त कराक कुरुक मराक मुरुक भइहाल्छ, तर सबै मिलेर आउँदाखेरि पनि हामी कराक कुरुक मराक मुरुक पारेरै छोड्छौँ। त्यसो हुन्छ, तसर्थ हाम्रो साथीहरू आधारसहित आत्मविश्वासका साथ निर्वाचनमा जानुहोस्। हामी जित्छौँ, जित्ने तयारी गर्नुहोस्। सकेसम्म सकेसम्म जित्ने स्थितिलाई हेरेर महिला सहभागिता अभिवृद्धि गर्ने, महिला साथीहरूलाई प्रमोसन गर्ने जस्ता कुराहरूमा पार्टीको ध्यान जानेछ। अब अरू म समय नल्याउँ।
फेरि उहाँले यहाँ बोलिसक्दाखेरि हाम्रो फेरि उता मिटिङ सुरु हुने बेला हुन्छ सचिवालयको, त्यता पुग्नुपर्ने छ। यस बिचमा मेरो प्रवेश गराउनु पर्ने कार्यक्रम छ। अहिले त हाम्रो त पुरै धान पाकेको बेला पो छ त, मङ्सिर लागेको छ, धान काट्ने, बिटा बाँध्ने, फलोमा लाने, कुन्यौ थुपार्ने यस्तो बेला पो छ त, धान माड्ने, बोरामा थन्काउने यस्तो बेला छ, सिजन। त्यसकारण अहिले म यहाँहरूसँग बिदा हुन चाहन्छु, तपाईँहरू सबैको भलो होस्। म चाहिँ उता खेततिर लागेँ। धन्यवाद।